गिरिजा प्रसाद कोइराला देशको राजनीतिलाई आफू वरिपरि घुमाउँदै नयाँ परिवेशमा ढाल्ने खुबी भएका मानिसहरू नेपालमा मात्र होइन विश्वका जुनसुकै देशमा पनि दुर्लभ मात्रामा रहेको पाइन्छ तिनी मध्येमा पनि त्यो अद्भुत खुबी राख्दै अग्रपंक्तिमा पर्न सफल नाउ हो स्वर्गीय गिरिजा प्रसाद कोइराला विक्रम सम्वत 1972 सालमा पिता कृष्णप्रसाद कोइराला निर्वासनमै रहेका बखत उहाँको जन्म भारतस्थित बिहार राज्यमा भएको थियो त्यसो त औपचारिक शिक्षा आरम्भको सुरुवाती सँगसँगै जस्तो नै उहाँले आफूलाई राजनीतिमा सक्रिय बनाउँदै लग्नुभएको थियो विराटनगरमा विक्रम सम्वत 2003 सालमा भएको मजदुर आन्दोलनको कुशल नेतृत्व गर्नुभएका गिरिजा प्रसाद कोइरालाले जहानिया राणा शासनको अन्त्यका लागि समेत लड्नुभएको थियो गिरिजा प्रसाद कोइरालाले 2007 सालको क्रान्तिमा समेत उल्लेख्य योगदान पुर्याउनु भएको छ त्यसै गरी 2017 सालदेखि नै निरङ्कुश पञ्चायती व्यवस्था विरोधी अभियानहरूमा समेत उहाँ सामेल हुँदै आउनुभएको थियो 2046 सालको प्रजातान्त्रिक आन्दोलन होस् वा 2062-63 को लोकतान्त्रिक आन्दोलन उहाँको भूमिका प्रमुख रूपले नेतृत्वदायी नै रहन पुग्यो अझ भन्ने हो भने 2062-63 को जनआन्दोलनका दौरानमा उहाँले पुर्याउनु भएको अतुलनीय योगदान ऐतिहासिक कायकिरणका रूपमा हेरिँदै आइएको पनि छ जुन उहाँले 7 दशकभन्दा लामो समय व्यतीत गर्नुभएको राजनैतिक जीवनको एक महत्त्वपूर्ण उपलब्धि पनि हो त्यसै गरी आफ्नो अडानमा सधैँ दृढ रहन सक्ने विशेष खुबी राख्नुहुने गिरिजा प्रसाद कोइरालाले अन्तत नेपालमा लोकतन्त्रको प्रादुर्भाव गराउन सफल हुनुभयो विक्रम सम्वत 2063 साल वैशाख 11 गतेका दिनमा विघटन भएको प्रतिनिधि सभालाई यसै घोषणा मार्फत पुनर्स्थापित पटक पटक गरी करिब 5 पटक नेपालको प्रधानमन्त्री बन्नुभएका गिरिजा प्रसाद कोइराला एक पटक देशकै कार्यवाहक राष्ट्र प्रमुख समेत भइसक्नु भएको छ नेपालमा उदय भएको गणतान्त्रिक शासन पद्धतिको सूत्रपात सँगसँगै जसका लागि उहाँले पुर्याउँदै आउनुभएको योगदानको मुक्त कण्ठले प्रशंसा हुँदै आइरहेको छ अन्तत विक्रम सम्वत 2066 सालमा देहत्याग गर्नुभएका गिरिजा प्रसाद कोइरालाको देहावसानपछि जनसागरले उहाँको शव यात्राका बखतमा उहाँप्रति दर्शाएको अगाध आस्थाको फोहराले उहाँले राष्ट्रप्रति लगाउनु भएको गुणलाई प्रमाणित गरेको छ जसको नाउँ सदा सर्वदा अमर अजर रहेर नेपालको शिखर पुरुषको रूपमा रहनेछ सदा सदाको लागि